मलाई लाग्छ हाम्रा केन्द्रीय सदस्यहरुको हैसियत अझै पनि वास्तवमा कारिन्दाबाट माथि उठ्न सकेको रहिनछ। मैले चाहिँ यो देखेँ पार्टी प्रमुखको इशारामा जता चाहिँ पार्टी सभापतिले इशारा गर्नुहुन्छ त्यतै बोल्ने आज त्यो मैले देखेँ। मलाई चाहिँ नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरु प्रति दया लागेर आएको छ। कुनै व्यक्तिले इन्डियामा गएर विदेशमा चाहिँ मलाई प्रधानमन्त्री बन्नका लागि उहाँले गरेको मेहनतको सम्मान गर्छु। बलदा विषयहरुमा चाहिँ कुरा उत्थान मैले चाहिँ यो सोचेको थिएँ। मलाई लाग्छ हाम्रा केन्द्रीय सदस्यहरुको हैसियत अझै पनि वास्तवमा कारिन्दाबाट माथि उठ्न सकेको रहिनछ। मैले चाहिँ यो देखेँ। अझै पनि रैतीबाट स्वाभिमानी कार्यकर्ता बन्न नसकेको मैले त्यो अनुभूति गरेँ। अझै पनि चाहिँ स्वाभिमानी कार्यकर्ताबाट एउटा चाहिँ दासताबाट अझै पनि चाहिँ मुक्त हुन नसकेको कुरा मैले चाहिँ लाइभ प्रसारणबाट मैले देख्दै गर्दा आज मलाई चाहिँ नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरु प्रति दया लागेर आएको छ। मलाई चाहिँ वास्तवमा उहाँहरु प्रतिको जुन किसिमको मोह थियो त्यो मोह वास्तवमा चाहिँ मेरो आफ्नो दिलबाट चाहिँ भङ्ग भएको कुरा पनि आज मैले यहाँहरुको तपाईहरुको बीचमा चाहिँ राख्न चाहन्छु। उपस्थित महानुभावहरु हामी सबैलाई थाहा छ आज हाम्रा बीचमा वास्तवमा चाहिँ धेरै प्रश्नहरु छन्। हामीले वास्तवमा सरकारमा हामी चाहिँ हुँदै गर्दा हाम्रो सरकारको प्रमुख घटक हाम्रो चाहिँ सरकारको प्रमुख घटक एउटा चाहिँ समाजवादी मोर्चाको नाममा एउटा चाहिँ गठबन्धन तयार गर्दै छ। यसले चाहिँ हामीले वास्तवमा चाहिँ देशभरिका कार्यकर्ताहरूले वास्तवमा के बुझ्ने हो अब यसले कुनै व्यक्तिले इन्डियामा गएर विदेशमा चाहिँ मलाई प्रधानमन्त्री बन्नका लागि उहाँले गरेको मेहनतको सम्मान गर्छु भनेर भन्दै गर्दा यो सरकारको चाहिँ प्रमुख घटक नेपाली काङ्ग्रेसले त्यसको चाहिँ जिम्मेवारी लिनु पर्छ कि पर्दैन त्यो बारेमा चाहिँ केन्द्रीय मिटिङमा छलफल हुनुपर्छ कि पर्दैन मेरो चाहिँ जोरदार आग्रह चाहिँ यहाँहरूसँग चाहिँ रहेको छ। त्यति मात्र होइन उपस्थित महानुभावहरू हामीलाई चाहिँ राम्रोसँग थाहा छ मैले चाहिँ 13 अधिवेशनमा हामी 42 जना चाहिँ पूर्व पार्टीका सभापतिहरू एक ठाउँमा चाहिँ हामी उभिएका हौँ। कहिले हामी चाहिँ नुवाकोटमा पुग्यौँ, कहिले हामी चाहिँ ओखलढुङ्गामा पुग्यौँ, कहिले हामी चाहिँ हेजौडामा पुग्यौँ। हामीले वास्तवमा चाहिँ यो अहिलेको नेतृत्वबाट सरकार चल्दैन, अहिलेको नेतृत्वबाट पार्टी चल्दैन भनेर हामीले चाहिँ त्यति बेला भनेको कुरा मैले चाहिँ स्मरण गर्न चाहन्छु। आज वास्तवमा त्यति बेला हामीले हस्ताक्षर गर्दै गर्दा मैले चाहिँ 19 नम्बरमा मैले चाहिँ हस्ताक्षर गरेको छु। मलाई लाग्छ 14 फेरि त्यही नेतृत्व स्थापित भइसकेपछि अहिले वास्तवमा हाम्रा बिचमा धेरै समस्याहरू चाहिँ छन्। मैले बुझेको छु राम्रोसँग अहिले वास्तवमा चाहिँ दासताको साम्राज्य इतर विपक्ष जुन चाहिँ अहिलेको चाहिँ हामी इतर समूह छ यो इतर समूहलाई चाहिँ विभाजन नगर्ने हो भने यो दासताको एकचोटि साम्राज्य मौलाउँदैन भन्ने कुरा चाहिँ संस्थापनले राम्रोसँग चाहिँ बुझेको छ। त्यस कारण यो बुझेको जुन चाहिँ षड्यन्त्र छ यो षड्यन्त्रबाट हामी चाहिँ मुक्त हुनका लागि पनि इतर समूहका हामी चाहिँ वास्तवमा चाहिँ थप परिवर्तनको पक्षमा हामी हिँड्ने एकाकार भएर हामी वास्तवमा चाहिँ सधैँभरि परिवर्तनको पक्षमा हिँड्ने हामी सबै एक ढिक्का भएर यी सबै षड्यन्त्रहरूलाई चिरेर हामी चाहिँ अगाडि जानुपर्ने अहिलेको आवश्यकता हो भन्ने मैले चाहिँ यहाँहरूको बिचमा कुरा राख्दै आज जुन यो कार्यक्रमको आयोजना गरिएको छ आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मलाई लाग्छ हाम्रा चाहिँ केन्द्रीय नेताहरू हाम्रो चाहिँ आशा र भरोसा गरेका नेताहरू हामीले चाहिँ विश्वास गरेका नेताहरू हाम्रो बिचमा चाहिँ हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्ना गहन विचारहरू र चाहिँ आज जुन किसिमको भ्रम केन्द्रीय नेतृत्वप्रति छ आज जुन किसिमको अविश्वास अहिलेको चाहिँ चलिरहेको बैठकका प्रति छ यी सबै कुराहरूलाई चिरेर अत्यन्तै उत्साहका साथ हामी चाहिँ गाउँ जाने वातावरण बनाउनुहोस्। अत्यन्तै अधैर्य प्रमुखको इशारामा जता चाहिँ पार्टी सभापतिले इशारा गर्नुहुन्छ त्यतै बोल्ने आज त्यो मैले देखेँ। अर्को कुरा आज मैले भन्नै पर्छ बिपी स्मृति समारोहमा बिपी कोइरालाको तस्विरलाई साकी राखेर मैले भन्नै पर्छ एउटा प्रसङ्ग आयो हामी रूपान्तरण अभियानमा लागेका व्यक्तिहरूलाई लक्षित गरेर एउटा कुरा आयो गृहमन्त्री कहाँ आफ्नो पार्टीको साथीलाई दुःख पर्दा गृहमन्त्री कहाँ जाने डेलिगेसन जाने आफ्नो साथीलाई दुःख पर्दा गृहमन्त्रीलाई धन्यवाद दिन जाने भन्ने कुरा आयो। दुःख केलाई भनिन्छ दुःख त्यसलाई भनिन्छ। तपाईँको माता पिताको मर्नुभयो तपाईँलाई दुःख पर्यो, तपाईँको घरमा आग लागिभयो तपाईँलाई दुःख पर्यो, प्राकृतिक विपत्ति त दैवी विपत्ति आयो तपाईँलाई असाध्य गम्भीर रोग लाग्यो, तपाईँले छोराछोरी गुमाउनु भयो तपाईँलाई आपत आइलाग्यो भने त्यसलाई दुःख मानिन्छ। दुःख र कर्म फरक हो, दुःख र कर्मको भेद छुट्याउन जान्नुपर्छ।
केन्द्रीय समिति का साथी दुख र कर्म को भेद छुट्याउनु भएन। हेर्नुस्, दुख पर भनिदिनु भो कर्म का कारण राज्य को जिम्मेदारी में गएको व्यक्ति आफ्नै कर्म का कारण चाहे मुद्दा को एउटा चाहिँ पात्र बन्छ भने त्यसलाई दुख मानिदैन। त्यो कर्म हो, वहाँकै कर्मले हो। जति पनि व्यक्तिहरु आज चाहे भ्रष्टाचार को प्रकरण में मुछिएका छन् भने अनुसन्धानबाट निष्पक्ष भोलि चाहे छानबिन भएर कारवाही हुने हो कि नहुने हो एउटा टुंगो लागोस्। हामी आग्रह गर्छौं कारवाही गर्ने निकाय अनुसन्धान गर्ने निकायले हाम्रो पार्टी को आदरणीय नेता हो वहाँ, हामी असाध्य हामी उहाँलाई सम्मान गर्छौं। उहाँहरूले मात्रै सम्मान गर्ने होइन, सम्मानको ठेक्का उहाँहरूले मात्रै लिएको होइन, सम्मान हामी पनि गर्छौं। नेभी सङ्गठनबाट गएको राजनीति गरेको तरुणहरूबाट गएको व्यक्तिको सम्मान हामीले पनि गर्छौं। सम्मानको ठेक्का र जिम्मा उहाँहरूको मात्रै होइन, उहाँहरू उहाँ निर्दोष साबित हुनुहोस्, उहाँलाई छानबिन गर्दा दोष नगरेको प्रमाणित होस् म आग्रह गर्न चाहन्छु। तर दुःखको एउटा परिभाषामा लपेटेर राज्यको जिम्मेदारीमा जाँदा यदि गलत काम गर्नुभएको छ भने राज्यले उहाँलाई कारवाही गर्नै पर्छ। र अहिले निलम्बन भनेको कारवाहीको कुरा थिएन, निलम्बन भनेको कारवाहीको प्रक्रियालाई सहजता दिनका निम्ति उहाँले जिम्मेदारीबाट आफूलाई अलग राख्नुहोस्। बिपी कोइरालाले आफ्नो भान्सामा दुई भारी दाउरा बढी बाल्दा दुई भारी दाउराको बिल कसरी आयो भनेर छानबिन गराएको पार्टी होइन यो नेपाली कङ्ग्रेस पार्टी। बिपी कोइरालाले आफ्नो सहोदर भाइले महिना नपुगी नयाँ जुत्ता लगाउँदा कहाँबाट जुत्ता नयाँ किन्यो तिम्रो तलब आएको छैन भनेर आफ्नो सहोदर भाइलाई पिएबाट निजी सहायकबाट निकालेको पार्टी होइन, आफ्नै क्याबिनेटको एउटा मन्त्रीले भ्रष्टाचार गरेको प्रश्न उठ्दा छानबिन गराएको पार्टी होइन। बिपी कोइरालाले आफ्नो छोरी चेतनाले एउटा टेप रेकर्डर किनिदिनुहोस् भन्दा म टेप रेकर्डर किन्न सक्दिनँ छोरी भनेर जवाब दिएको पार्टी होइन यो। भनेपछि यो पार्टी त्यस्तो आदर्शबाट अनुप्राणित भएको पार्टी, त्यस्तो आदर्शलाई पछ्याएको पार्टी, सानो सानो कुरामा पनि ध्यान दिएर अगाडि बढेको पार्टी। 2500 बिपी कोइरालाले प्रधानमन्त्रीको तलब 1500 बनाएको पार्टी, 1500 मन्त्रीको तलबबाट 1000 बनाएको पार्टी, त्यागै त्यागको पार्टी। प्रधानमन्त्री बन्ने अवसर आउँदा बिपी कोइरालाले सुवर्णजी तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्ने, सुवर्णजी बिपी कोइराला तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने, सुशीला भाउजूले सुशीला आमाले बिपी तपाईँ नबन्नुहोस् तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ भने म मान्दिनँ म अनसन बस्छु भनेर घरैमा अनसन बसेको पार्टी होइन यो। गणेश पाण्डेले प्रधानमन्त्री म बन्दिनँ मेरो मित्र कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउनुहोस् भनेर त्याग गरेको पार्टी होइन। अमेरिकाबाट उपचार गरेर फर्कँदा पटनामा आफ्नो मित्र राष्ट्रका नेताहरूले अहिले समाजवादी पार्टीको सरकार छ नेपाल अहिले जान हतार नगर्नु तपाईँलाई प्रधानमन्त्री बनाएर पठाइदिन्छु भन्दा होइन, तिमीहरूले प्रधानमन्त्री बनाएर पठायो भने फेरि तिमीहरूले नै हटाउँछौ म तिमीहरूले बनाएको प्रधानमन्त्री बन्दिनँ भनेर बिपी कोइरालाले नकारेको पार्टी होइन। यस्तो पार्टी आज कहाँ पुग्यो यो नेपाली जनताको प्रश्न हो, पार्टीका सदस्यहरूको प्रश्न हो। पार्टी भनेको केन्द्रीय समितिको एउटा घेरा मात्रै होइन, पार्टी समिति पार्टी भनेको पदमा बस्नेहरूको मात्रै पार्टी होइन, पार्टीको एउटा यति ठुलो दायरा छ, यति ठुलो विशाल सञ्जाल छ। मेची महाकाली फैलेका कार्यकर्ता छन्, नेताले यहाँ बोल्दा पार्टी प्रमुखले बोल्दा कार्यकर्ता उत्साहित हुन्छ, कार्यकर्ता निराश पनि हुन्छ। राम्रो बोल्दा राम्रो गर्दा कार्यकर्ता उत्साहित हुन्छ, काम बिगार्दा कार्यकर्ता निरुत्साहित हुन्छ। त्यो कुरालाई पार्टी नेतृत्वले ख्याल गर्नु हुन्छ कि हुन्न हामी हेरिरहेका छौँ। हामीले एक सर रूपान्तरण अभियानलाई सञ्चालन गरेर काठमाडौँ ल्याइ पुर्याएका छौँ। सबभन्दा बढी दुःख लाग्छ दैनिक पार्टी सभापतिले मानिसहरूलाई भेटेको हामीलाई थाहा छ, दैनिक कुराकानी गरेको थाहा छ, सामाजिक सञ्जालमा फोटो आउँछ,